नमस्कार, माउन्टेन टेलिजन को प्रस्तुति माउन्टेन फोकस मा यहाँलाई स्वागत छ। म सुनील दाहाल। पछिल्लो समय कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच त्रिपक्षीय टकराव देखियो। न्यायपालिका र कार्यपालिका यी दुवै एक अर्काका शत्रु जस्ता देखिए र व्यवस्थापिका एउटा निर्णय लिन्छ, न्यायपालिका अवरोध गर्छ, त्यस पछाडि त्रिपक्षीय टकरावको सुरुवात हुन्छ र यस बीचमा प्रधान न्यायाधीश, निवर्तमान प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोगको प्रस्ताव लाग्यो र त्यो सँगसँगै राजनीतिक किचलोको बीचमा त्यो प्रस्ताव फेरि फिर्ता भयो र निवर्तमान प्रधान न्यायाधीश कार्कीज्यूको पछिल्लो अभिव्यक्तिप्रति पनि विभिन्न किसिमका टिका टिप्पणी भइरहेका छन्। न्यायालयमाथिको राजनीतिक हस्तक्षेप र न्यायालयमाथि लाग्ने अर्को आरोप भ्रष्टाचारको, के साँच्चै नै नेपालको न्यायालयहरू कमजोर र कमसल बन्दै गएका हुन् त? आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर एउटा गम्भीर प्रकृतिको छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष शैलेन्द्र कुमार दाहाल। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। ठिकै छ, मैले पृष्ठभूमिमा धेरै विषय प्रसङ्ग जोडी र तपाईँले सङ्केत पनि पाउनुभयो होला। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको यो त्रिपक्षीय टकराव पछिल्लो समय आएर अत्यन्तै धेरै पेचिलो बनेको छ। यसलाई तपाईँले कुन रूपमा हेर्दै हुनुहुन्छ? यो कस्तो भने, बेला बेलामा कार्यपालिका र न्यायपालिकाको बिचमा टकरावहरू अरू मुलुकमा पनि हुने गरेको देखिन्छ, कुनै क्षेत्राधिकारको विषयले लिएर। अब एउटा स्कुल चाहिँ नि के छ भन्दाखेरि, स्कुल अफ थट चाहिँ नि के छ भन्दाखेरि, जुडिसियरीले चाहिँ नि एउटा कन्स्टिट्युसन र लको त्यसमा जे व्यवस्था गरिएछ त्यही अनुसार चाहिँ नि त्यसको व्याख्या गर्नुपर्छ भन्ने एउटा स्कुल अफ थट छ। अर्को स्कुल अफ थट के छ भन्दाखेरि, होइन, जुडिसियरीले त्यसलाई चाहिँ नि एउटा समसामयिक तरिकाले व्याख्या गर्दै जानुपर्छ, एउटा इभोल्युसनरी तरिकाले समाजहरू जसरी परिवर्तन हुन्छन् त्यो अनुसारले व्याख्या गर्दै जानुपर्छ भन्ने दुईवटा स्कुल अफ थटको जुडिसियरीभित्रै पनि एउटालाई भनौँ अलिकति लिबरल पोलिसी प्रोग्रेसिभ धार भनौँ, एउटा चाहिँ कन्जर्भेटिभ धार अन्य मुलुकमा पनि पाइन्छ। र जहाँसम्म कार्यपालिका र जुडिसियरीको प्रश्न छ, अब पहिला अमेरिकामा पनि म्याडबरी भर्सेस म्याडिसनको केसमा होइन, त्यहाँ पनि जुडिसियरी र चाहिँ नि एजुकेटिभको बिचमा चाहिँ नि केही एउटा त्यस्तो चाहिँ नि टकरावको स्थितिहरू उत्पन्न भएको हो। यसले के हुन्छ भन्दाखेरि, कहिले कहिले यो स्थितिहरूले व्याख्याहरूलाई समाजको इभोल्युसनको क्रममा होइन, सोसाइटीको इभोल्युसनको क्रममा चाहिँ नि उनीहरूले आफआफ्नो उसलाई चाहिँ एक्जर्ट गर्दाखेरि, अब के भने पहिला जस्तो कस्तो भन्छ, जुडिसियरी पनि एउटा पुरातन तरिकाको समाजमा चाहिँ नि सोचबाट चल्न सक्दैन होइन, तर त्यसको मतलब यो पनि होइन के भने स्वच्छता तरिकाले आर्बिट्रेरी पनि फङ्सन गर्नु सक्दैन। एउटा निश्चित कुरा के हो भने, न्यायपालिका भनेको एउटा निश्चित पद्धति प्रणालीबाट चल्ने एउटा व्यवस्था हो, त्यसले किनभने संविधान र कानुनको अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालत रहेको छ हामीका होइन, त्यस कारण उसले कानुन र संविधानको चाहिँ अक्षरशः पालना गर्नुपर्छ र आफू पनि कानुनअनुसार, किनभने जसले त्यो अधिकार पाएको छ होइन, त्यो अधिकारलाई चाहिँ उसले त अक्षर झन् अक्षरशः पालना गर्नुपर्छ भन्ने मान्यता पनि। तर यो मान्यता तपाईँले उल्लेख गर्नुभयो, पछिल्लो समय सुप्रिम कोर्ट अलिक बढी हावी हुन खोजेको र सुप्रिम कोर्ट एउटा पावर शक्ति हुन खोजेको
भन्ने किसिमका टिप्पणी र विश्लेषण हुन थालेका छन्। तपाईँ यसलाई मान्नुहुन्छ? यो कस्तो हो भन्दाखेरि तपाईँको विषय र प्रसङ्गसँग यी कुराहरू को एउटा सापेक्षिक रूपमा यसलाई हेर्नुपर्छ। जस्तो के भन्दाखेरि अब अहिलेको आधुनिक उसमा चाहिँ विश्वमा चाहिँ जुडिसियल एक्टिभिजमको होइन कतिपय मुलुकहरूमा जुडिसियल रिभ्यूको संसदले बनाएका कानुनहरूलाई अदालतले बदल पनि गर्न सक्दैन। तर हामीलाई चाहिँ के भने संविधानले चाहिँ नि संसदले बनाएको कानुन यदि संविधानसँग बाजेको छ होइन भने त्यसलाई बदल गर्नेसम्म अधिकार दिएको छ। र एउटा जुडिसियल एक्टिभिजमको चाहिँ नि अब न्यायिक सक्रियता जसलाई हामी भन्छौँ होइन न्यायिक सक्रियताको पनि कस्तो हुन्छ भने एउटा सीमा चाहिँ नि हुन्छ होइन न्यायपालिका सक्रिय पनि रहनुपर्छ तर के भने त्यसको सीमा पनि हुन्छ होइन। ठ्याक्कै त्यही तपाईँले जानेर सीमाको शब्द उपयोग गर्नुभयो प्रयोग गर्नुभयो म त्यही नै आउँछु। पछिल्लो समय कल्याण श्रेष्ठ पछाडि सुशीला कार्कीसम्म आइपुग्दाखेरि सुप्रिम कोर्टले सीमा नाघेको राजनीतिक दलका नेताहरूको आरोप छ। यथार्थ र वास्तविकता के हो? यस्तै अवस्था हो। अब यो हेर्नुहोस् कसको पालमा राजनीतिक चाहिँ दलहरू चाहिँ हाबी भए न्यायपालिकामा भन्ने कुराको चाहिँ एउटा चाहिँ यसको यही फलानकै पालत देखिनु हो भनेर भन्न चाहिँ म चाहिँ त्यो भन्न सक्ने तपाईँले भन्न खोजेको यो न्यायालय अझ सर्वोच्च अदालत सीमा बाहिर जान खोजेको हो कि भन्ने पछिल्ला यी घटनाक्रमले पुष्टि गर्न खोजेको के भने जस्तो देखिन्छ। हामीले केलाई केबाट हेर्नुपर्छ भने पहिला मुद्दाको विषयवस्तु त्यसपछि घटनाक्रमहरू र अन्य समान प्रकृतिका मुद्दाहरू होइन जस्तो के भने मैले तपाईँले भन्दै थिएँ जुडिसियल एक्टिभिजम कुन बेलामा जस्टिफाइबल हुन्छ भने जुन बेलामा तपाईँको भनौँ न एउटा सीमान्तकृत समूहको हक अधिकारको लागि एउटा उपभोक्ताको अधिकारको संरक्षणको लागि वातावरणको कहीँ एउटा ठुलो विनाश गइरहेछ त्यस्ता वातावरण क्षतिहरू क्षयहरूलाई रोक्नको लागि यदि न्यायपालिका सक्रिय हुन्छ र त्यसमा केही गर्दछ भने त्यो चाहिँ के भने त्यसलाई सकारात्मक रूपमा चाहिँ एउटा पोजिटिभ जुडिसियल एक्टिभिजमको रूपमा चाहिँ त्यसलाई लिनुपर्छ। तर नितान्त एउटा के भने कुनै व्यक्ति चाहिँ नि तपाईँको चाहिँ नि भनौँ न सरुवा बढुवा अथवा कोही पदमा नियुक्ति हुने विषयहरू चाहिँ नि मलाई लाग्छ जुडिसियल एक्टिभिजमको स्कोपभित्र त्यो क्षेत्र अन्तर्गत पर्ने विषय हो। मैले यति लामो पृष्ठभूमि जोड्दै जोड्दै तपाईँलाई यी सवालहरू राख्नुको कारण यही नै नियुक्ति प्रक्रिया सरुवा बढुवामा बढी न्यायालय हाबी हुन खोजेको देखियो। मैले तपाईँलाई सन्दर्भ उठाउनै पर्छ सुरक्षा निकायको प्रमुख पछिल्लो समय सुरक्षा निकायको प्रमुख आइजिपी नियुक्ति प्रक्रियामा सुप्रिम कोर्टको हस्तक्षेपको धेरै चर्चा आयो र एबिचमा निवर्तमान प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोगको प्रस्ताव पनि सत्तारूढ दलले व्यवस्था विकास संसदमा दर्ज गराए खैर त्यो फिर्ता भएको छ। त्यस पछाडि निवर्तमान हुनुभएकी कार्कीज्यूले पछिल्लो समय विभिन्न सञ्चार माध्यममा दिएको अभिव्यक्ति तपाईँले पनि सुन्नुभएको छ होला जहाँ एउटा दलको नेता जस्तो उहाँले अभिव्यक्ति दिनुभएको सङ्केत पाइन्छ। यसलाई तपाईँले र न्यायालयले अथवा बारले कुन रूपमा हेरिरहेको छ कुन रूपमा विश्लेषण गरिरहेको छ? तपाईँको प्रश्न अहिले लामो सोध्नुभयो यसमा धेरै विभिन्न पाटोहरू छ होइन एउटा चाहिँ पाटो तपाईँको के हो भन्दाखेरि कार्यपालिकाको अधिकार क्षेत्रभित्र कतै न्यायपालिकाले अङ्कुश लगाउन खोजिया हो कि भन्ने एउटा प्रसङ्ग होइन। अर्को प्रसङ्ग चाहिँ नि के भन्दाखेरि यो के भने अदालत चाहिँ नि कुनै एउटा विषयमा अलि आवश्यकभन्दा अतिरिक्त रूपमा सक्रिय भएको हो पक्कै पनि भन्ने प्रश्न र त्यसमा चाहिँ नि पछि चाहिँ नि निर्वर्तन चाहिँ प्रधान न्यायाधीशको चाहिँ उहाँले सार्वजनिक रूपमा दिएका अभिव्यक्तिको प्रश्नलाई तपाईँले ल्याउनु भयो होइन। जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि यो कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् एउटा ऐन कानुन
को कुरा भने एउटा चाहिँ यो दाजु म तपाईसँग श्रृङ्खलाबद्ध यी तीनवटै सवालको म क्रमबद्ध जवाफको अपेक्षा गर्छु. आइजिपी नियुक्ति प्रकरणले यही पेचिलो अवस्था बन्यो, त्यसमा सुप्रिम कोर्ट यति धेरै चासो राख्नु आवश्यकता थियो? ठिक छ, म त्यसैमा जाँदै थिएँ, म त्यसैमा जाँदै थिएँ, तर यसलाई अलिकति एक्सप्लेनेसन गरेर होइन यो किनभने कानुन भन्ने कुराहरू न्याय कानुन ऐनहरू न्यायावलीहरू भनेको प्राय एक किसिमको प्राविधिक विषय हो. यो सामान्य जनसाधारणलाई यो विषय भन्दा पनि उसले बाहिर एउटा आवरणमा जे कुरा देख्छ होइन, आवरणमा उसले जुन कुरा देख्छ र जुन कुरा उसले ठिक लाग्छ त्यो कुरालाई ठिक भन्छ. तर के भने एउटा कानुन र संविधानको यदि ज्ञाता हो त्यसको विज्ञ हो भने चाहिँ कानुन र संविधानको उसले देखेको हुन्छ कहाँनिर के भइरहेको छ, कुन न्यायावलीमा के व्यवस्था थियो, ऐनमा के व्यवस्था थियो. र यहाँ निश्चित रूपमा हेर्दाखेरि के भने एउटा कानुन विज्ञको रूपमा अथवा कानुनविदको रूपमा एउटा अधिवक्ताको रूपमा मैले हेर्दाखेरि के देखेको छु भन्दाखेरि यो वास्तविक रूपमा के भने यो अलिकति कता कता अदालतले चाहिँ नि यो आइजेको नियुक्तिको प्रकरणमा चाहिँ के भन्दा योभन्दा अघिल्लो पटक पनि यस्तै विवादमा चाहिँ नि निरोधा न्यायाधीश उहाँ स्वयं चाहिँ नि समेत भएको बेन्चबाट गरेको फैसला र होइन उहाँ समेतको संयुक्त इजलासबाट भएको फैसला र यो पटक उहाँले देखाएको जुन सक्रियता हो जहाँ जहाँ वरिष्ठताको कुरा जहाँ ज्येष्ठताको कुरा होइन जहाँ यो कार्य सम्पादन मूल्याङ्कनको कुराहरू विषयहरू आयो पहिला त्यस्तै मुद्दामा त्यो कार्य त्यो चाहिँ त्यो विषयहरूलाई चाहिँ को सम्बन्धमा एउटा किसिमको उहाँको धारणा फैसलाबाट आइसकेको थियो. तर पछिल्लो पटक चाहिँ उहाँले जुन अभिव्यक्तिहरू गर्नुपर्छ त्यो धारणा त्यो अघिल्लो उहाँको जुन चाहिँ फैसलाबाट आएको धारणाभन्दा अलिक पृथक देखिन्छ. र एउटा कुरा के भने यो मुद्दालाई किन यति महत्त्व दियो र यसलाई किन यसरी प्राथमिकताको क्रममा अब मैले सुनेसम्म है फ्याक्ट चाहिँ के हो तथ्य यसको के हो मलाई थाहा छैन तर के भने यसलाई एउटा के हुन्छ भने कार्यालय समय अदालतको पनि एउटा निश्चित समयभित्र यसले काम गर्ने हुन्छ. त्यो वास्तवमा चाहिँ के भने यो दर्ता यो पिआइएल पनि यो पिआइएलबाट आउने विषय हो कि होइन भन्ने पनि एउटा ठुलो विवाद विषय छ. यो पिआइएलबाट चाहिँ एउटा पदको नियुक्तिको सम्बन्धमा पिआइएल इज अ प्रपर मेकानिजम भन्ने कुरा नै क्वेसनेबल छ है. पिआइएलको पहिला निवेदन दर्ता भयो त्यो पनि के भने कार्यालय समयभन्दा पछि दर्ता भयो भन्ने सम्बन्धी कुरा पनि आयो बाहिर होइन. यी कुराहरूले गर्दा न्यायपालिका एउटा आइजेको मुद्दामा किन यदि साह्रो बढी जाने अभिरुचि अनावश्यक किसिमको अभिरुचि राखेको हो कि भन्ने एउटा चाहिँ नि शङ्का गर्ने गुन्जायस आउँछ हेर्नुहोस् अघि. तर त्यही पनि अब हामीले यसै नियजको बारेमा चाहिँ भन्न सक्दैनौँ होइन. तर एउटा किनभने त्यही किसिमको सक्रियता जस चाहिँ एउटा पहिला पार्वती थापाको यो सँगसँगै थुप्रै मुद्दाहरू यस्ता जटिल प्रकृतिका मुद्दाहरू छन् ती सबै थातिरहेको अवस्थामा यो मुद्दालाई बढी चासो र चिन्ता दिएको कारण र मैले भन्न खोजेको के भने त्यहाँ हेर्नुहोस् अहिले सर्वोच्च अदालतमा झन्डै लगभग 30,000 संख्यामा मुद्दा छन् त्यहाँ निवेदन लगायत पुनावेदन लगायत दोहोऱ्याइपाउँ भन्ने निवेदन लगायतका छन्. र वास्तवमा के भने अदालतले पक्षहरूलाई एउटा समान ढङ्गले हेर्नुपर्ने हुन्छ होइन. एउटा इक्वालिटी बिफोर द ल भन्छ होइन, इक्वल एक्सेस टु जस्टिस हुनु पऱ्यो मान्छेहरूको. त्यहाँ आएका पक्षहरू सबै एउटा इक्वली उनीहरू दे आर एलिजिबल टु गेट द सेम काइन्ड अफ जस्टिस होइन. र अदालतले उनीहरूलाई सेम का एउटै किसिमको ट्रिटमेन्ट गर्छ कि गर्दैन त्यो व्यवहार देखाउने कुरा हो होइन. व्यवहारमा कसैको चाहिँलाई मुद्दालाई अलिक बढी अगाडि एउटा माने अग्रतामा का साथ चाहिँ त्यसलाई चाहिँ महत्त्व दिएर गर्ने र गर्दाखेरि अदालतको छविमा अथवा उसमा त अलिकति अदालतको के हो भन्ने कुरामा शङ्का को लागि चाहिँ एउटा चाहिँ त्यसले गुन्जाइस दिन्छ र त्यो चाहिँ दुःखद कुरा अब अदालतको किनभने अदालत यस्तो चिज हो जसको चाहिँ आफ्नो सैनिक छैन आफ्नो प्रहरी छैन यो जनआस्थामा टिक्ने हो जनआस्थामा विभिन्न क्षेत्र वर्गमा का बीचमा उठेका र चर्चा भएका यिनै विषय प्रसङ्ग तपाईँलाई मैले सवालको रूपमा प्रस्तुत गरेको हुँ किनकि यो विषय अत्यन्तै धेरै हरेक क्षेत्रमा यसको चासोको विषय बन्यो. त्यसकारण यो विषय मैले अदालत यो मुद्दामा यति धेरै किन
लागि पर्यो भनेर जोडिन्छ। त्यसपछि एउटा प्रश्नको जवाफ थियो अर्को तपाईले के त्यसपछि अब महावीरको प्रस्ताव यही श्रृंखलासँग गाँसियो। अर्को निवर्तमान प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महावीरको प्रस्ताव व्यवस्थापिका संसदमा दर्ज भयो तर राजनीतिक असमझदारीका कारण फेरि फिर्ता भयो। त्यसको पनि आवश्यकता थियो। अब यो यस्तो हो हेर्नुहोस् म हामीले त के भने बार सुप्रिम कोर्ट बार एसोसिएसन यसको सम्बन्धमा आफ्नो चाहिँ एउटा वक्तव्य सार्वजनिक गरिसक्यो होइन। हामीले एउटा चाहिँ के भन्दाखेरि यसलाई के भन्यौँ भने अब यो कस्तो हो भन्दाखेरि एउटा गल्तीलाई अर्को गल्तीले सच्याउन मिल्दैन भने जस्तै के छ भने तर फेरि एउटा कुरा के भने महाभियोग भनेको एउटा गम्भीर प्रकृतिको चाहिँ एउटा दोषारोपण हो होइन। यो सिरियस एउटा ग्रेभ यो के एउटा भनौँ न राज्यका तिनवटा अङ्गहरूमध्ये एउटा प्रमुखलाई चाहिँ महाभियोग लाउँदाखेरि त्यसका आधारहरू अलिकति प्रष्ट हुनुपर्छ र त्यसमा चाहिँ के भन्दा एउटा जुन समय परिस्थितिमा जुन त्यो महाभियोग आयो नि यता आइजेको मुद्दाको र उता चाहिँ महाभियोगको कता कता इन्टर रिलेटेड जस्तो होइन हेर्दाखेरि त्यस्तो देखियो। अब त्यसले गर्दाखेरि चाहिँ के भन्दा हाम्रो त के भने त्यो महाभियोग चाहिँ असामिक थियो त्यसलाई चाहिँ त्यो ऊ थिएन भने हो तर के भने महाभियोग चाहिँ एउटा संविधानमा तरसम्म त्योभन्दा पनि एउटा आश्चर्यको प्रश्न चाहिँ के छ भन्दा संविधानमा यस्तो व्यवस्था किन राख्यो। संविधानमा तपाईँको मैले अन्य मुलुकको पनि हेरेँ तर जहाँ चाहिँ के भने महाभियोगको प्रस्ताव दर्ता गर्दैमा इम्पिचमेन्टको एउटा चाहिँ मोसनलाई चाहिँ नि अगाडि बढाउँदैमा चाहिँ नि तत्कालै पदबाट चाहिँ नि भनौँ निष्क्रिय हुने होइन भन्ने चाहिँ नि छैन है। हामी कहाँ चाहिँ के भने त्यो दर्ता हुने बित्तिकै निष्क्रिय हुने व्यवस्था राखियो। अब यो जुन तपाईँले यो विषय उठाउनु तर दाजु मोरल्ली महाअभियोग मैले भनेको महाअभियोग जस्तो आरोप लागिसके पछाडि त काममा क्रियाशील हुन त समस्या आउँछ नि। मैले भनेको जस्तो कि श्रीलङ्कामा पनि सिटिङ चिफ जस्टिसलाई चाहिँ इम्पिचमेन्टको मोसन लगायो त्यो बेलाको गभर्मेन्टले। त्यसमा चाहिँ के भने सर्टेन बिल्सहरू जुन पार्लियामेन्टले पास गरेको बिलहरूलाई अदालतले अवरुद्ध गर्यो भन्ने हामी त्यो बिलहरूलाई चाहिँ उसले चाहिँ ऊ गरेको कारणले चाहिँ नि अदालत त्यसमा चाहिँ हस्तक्षेप गरिदियो भन्ने आधारमा सरकारले त्यहाँ चाहिँ त्यहाँका प्रधान न्यायाधीशलाई इम्पिचमेन्ट लगाएको थियो। त्यो इम्पिचमेन्टमा उहाँलाई 14 उहाँलाई उहाँको विरुद्धमा 14 चाहिँ अभियोजन लगाइएको थियो। त्यसमध्ये चाहिँ 5 अभियोजनको मात्रै चाहिँ पछि त्यहाँ छलफल हुँदा 5 बारेमा छलफल भयो 9 बारेमा छलफलै भएन 14 मध्ये र 3 चाहिँ उनलाई चाहिँ के भने 3 इम्पिचमेन्ट जुन दोषारोपण गरिएको थियो त्यसमा चाहिँ उहाँलाई दोषी ठहराएर इम्पिचमेन्ट अहिले पास भयो। पछि फेरि के भने त्यसको सम्बन्धमा मुद्दा परेर अदालतबाट फेरि उहाँ रेजिस्टर हुनुभयो है। अब अमेरिकामा पनि धेरै त्यस्ता इन्स्टेन्सेसहरू धेरै छन् प्रशस्त त्यहाँ भएका पनि छन्। कुरो के हो भन्दाखेरि अब यसमा हेर्नुहोस् एउटा कुरा के आउँछ भन्दाखेरि एउटा राजनीतिक दृष्टिकोणबाट त्यो महाभियोग लगाउनु ठिक त्यो थिएन भने अर्को कुरा हो एउटा तर संविधान र कानुन भनेको एउटा प्रक्रियाबाट चल्ने चिज हो। हामी कहाँ सबै सौदाबाजीमा टुङ्गिने गरेका छ यो चाहिँ दुःखद हो के। अब महाभियोग लगाइयो पछि के सौदाबाजी हो कानुनमा त्यो छ तर हामी कहाँ कस्तो भएको छ भने यो समय र सान्दर्भिकता त्यसकारण भएन भनेर पनि सवाल उठ्यो। कहिले कहिले कस्तो भएको छ भन्दाखेरि तपाईँको बेसिकली तर यसको के भन्ने रुट कज चाहिँ के देखिन्छ भने राजनीति नै हो। किन भन्नुहुन्छ भने हामीले के देख्यौँ भन्दाखेरि अदालतहरू जस्तो संविधान सभाको म्याद एकपटक अदालतले 2 थप्थ्यो त्यसपछि फेरि थप्नु बढाउन नपाउने भन्यो त्यो संविधान र कानुन भन्दा डक्ट्रिन अफ नेसेसिटी भन्यो आवश्यकताको सिद्धान्त भन्यो। त्यस कारण संविधान र कानुनलाई डिरेल चाहिँ पटक पटक अब यो के भन्दा अब न्यायपालिकाले पनि के भने अब त्यो जुन एक किसिमको राजनीतिक वातावरण परिस्थिति किनभने मुलुकलाई पनि तपाईँको चाहिँ एउटा सङ्कटमा त राख्नु भएन नि मुलुकलाई चाहिँ बिना निकासको सङ्कटमा राजनीतिकले कहिले कहिले मुलुकलाई के गर्छन् भने बिना निकासको सङ्कटमा धकेल्छन् होइन अनि न्यायपालिकाले पनि के गर्छ भने संविधान र कानुनभन्दा बाहिर गएर त्यो सङ्कटको स्थिति अनुसारको व्याख्या गरेको हामीले देखिन्छ र यो क्रम चाहिँ अहिलेसम्म जारी र मैले हामीका त्यस कारण के भने कहिले चाहिँ एउटा चाहिँ कन्स्टिट्युसनल लले प्रिभेल गर्ने हो
अनि यो सुविधा अनुसारको व्याख्याहरू यो लामो समय भइसक्यो त पोलिटिकल ट्रान्जिसनमा चाहिँ यो स्थिति देख्यो यसको स्थितिको अन्त चाहिँ हुनुपर्छ किनभने एउटा स्थिति के हो त्यसमा यो राजनीतिक अस्थिरता अथवा संक्रमण कालमा यो स्वाभाविक हो अब हेर्नुहोस् अस्थिरता भनेको पनि हामी कहाँ कति भइसक्यो है संविधान सभाले संविधान सभाले संविधान बनाउने भन्ने माग थियो जनताको त्यो अनुसार संविधान पनि बन्यो त्यसप्रति केही समूहहरू असन्तुष्ट भएर अहिले पनि के भन्दाखेरि त्यहाँ विभिन्न चाहिँ नि संशोधनको माग राख्दै चाहिँ उहाँहरू चाहिँ निर्वाचनमा भाग नलिने भनेर अवरोध गर्दै हुनुहुन्छ एक थर यो संविधानलाई नै मान्दैन भनेर यो हिँडेका छन् आखिर यो संविधान सभा भने के हो संविधान सभाले निर्माण गरेको संविधान जुन माग थियो जनताको त्यो अनुसार बन्दाखेरि पनि किन चित्त दुखाइ हो त किन चित्त एकैछिनको विश्रामपछि त्यस पछाडि यिनै श्रृङ्खलासँग जोडिएर तपाईँसँग सवाल जवाफ गर्नेछु तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुन्छ फोकसमा हामी न्यायालयसँग जोडिएर उठेका सवाल जवाफमा छलफल गरिरहेका छौँ न्यायालयमाथि पछिल्लो समय विभिन्न किसिमका आरोप टिका टिप्पणी पनि भइरहेछन् र त्यो सँगसँगै न्यायाधीशहरूका अभिव्यक्तिका सन्दर्भ पनि उठिरहेका छन् समग्रमा न्यायालयमाथिको निगरानी आजको छलफल छ एकैछिनको विश्राम त्यस पछाडि बाँकी अंश जोड्नेछु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला यहाँलाई पुनः स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुन्छ फोकसमा हामी पछिल्लो समय कार्यपालिका न्यायपालिका र व्यवस्थापिका बिचको टकराव त्यो सँगसँगै न्यायाधीश नियुक्ति प्रकरण र त्यो सँगसँगै विभिन्न सर्वोच्च अदालतको मुद्दाको फैसला महाभियोगको प्रस्ताव र त्यो सँगसँगै पछिल्लो समय निवर्तमान प्रधान न्यायाधीश सुशीला कार्कीको अभिव्यक्ति र न्यायालयमाथि लाग्ने भ्रष्टाचारको र राजनीतिक आरोप आजको यो छलफलमा सहभागी हुनुहुन्छ अधिवक्ता एवं सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष शैलेन्द्र कुमार दाहाल यहाँलाई पुनः स्वागत छ हामी यो विश्रामभन्दा अगाडि यो महाभियोगको प्रस्तावको श्रृङ्खला सँगसँगै निवर्तमान हुनुभएकी प्रधान न्यायाधीश सुशीला कार्कीको राजनीतिक दलहरूमाथिको आक्रामक अभिव्यक्ति यसलाई चाहिँ समग्र न्यायालयले कुन रूपमा हेरिरहेको छ यो मलाई के लाग्छ हेर्नुहोस् है मैले जहाँसम्म कुरा गर्दाखेरि एउटा भनाइ छ अङ्ग्रेजीमा होइन जज स्पिक्स थ्रु हिज जजमेन्ट भन्छन् न्यायाधीशले जे बोल्ने हो उसको फैसलाबाट बोल्ने हो है र एउटा न्यायाधीश कति ऊ सक्षम छ होइन कानुन र संविधान ऐन कानुन नियम संविधानका कति उसको जानकारी राख्दछ भन्ने कुरा उसले त्यो सबै कुरा आफ्नो फैसलाबाट प्रस्तुत गर्ने हो होइन उसले जे बोल्ने हो जज स्पिक्स थ्रु देयर जजमेन्ट भन्छ कि फैसलाबाट बोल्ने हो त्यस कारण मलाई के लाग्छ भन्दाखेरि न्यायाधीशहरूले फैसलामा बोलेको कुराहरूलाई र एउटा के भने उच्च पदमा बस्ने व्यक्तिहरूसँग समय समयमा कतिपय यस्ता सन्दर्भहरू गाँसिएको हुन्छ कि होइन जुन कुराहरूलाई केही समयकालपछि त्यसलाई चाहिँ नि एउटा के भन्ने प्रकाशमा ल्याउने एउटा कालान्तरमा कसैले आफ्नो एउटा चाहिँ के भने अटोबायोग्राफीहरू होइन जीवनीहरू पनि लेख्ने चलन छ मान्छेहरूको बाहिर राष्ट्रपतिहरू लगायतका प्रधानमन्त्रीहरूले पनि जीवन लेख्छन् त्यस्तै न्यायाधीशहरूले पनि लेखेका छन् आफ्नो अनुभवको सम्बन्धमा चाहिँ नि उहाँहरूले आफ्नो त्यस्तो कुनै एउटा प्रकाशन गरेर आफ्नो अनुभवहरू चाहिँ नि र एउटा कालान्तरमा किनभने एउटा कुरा के हो भन्दाखेरि समकालीन अवस्था भनेको कस्तो हुन्छ भन्दाखेरि अलिकति बढी चाहिँ तपाईँको आग्रह र पूर्वाग्रहबाट घेरिएको हुन्छ कसैले राम्रो भन्ने हुन्छ कसैले नराम्रो भन्ने हुन्छ तर कुरो के हो भन्दाखेरि वास्तवमा न्यायाधीश कस्तो हो भन्ने कुरो उसको फैसलाबाट पहिचान गर्ने हो त्यस कारण अरू कुरा उहाँको उहाँले के भन्नुहुन्छ के भन्नु हुँदैन अब त्यो कुरा गौण हो उहाँ कस्तो न्यायाधीश हो भन्ने कुरा उहाँले गरेका फैसलाबाट मान्छेले मूल्याङ्कन गर्ने कुरा हो होइन त्यस कारण र न्यायाधीशहरूले सामान्य रूपमा चाहिँ नि है सामान्य रूपमा चाहिँ गएर सार्वजनिक रूपमा चाहिँ नि एउटा
डिफेन्स लयर जस्तो होइन एउटा जस्तो के भने कानुन व्यवसायले हुन्छ नि एउटा पक्षको हकमा चाहिँ नि आफ्नो प्रतिरक्षा गर्ने जस्तो किसिमबाट शैलीबाट प्रस्तुत हुनु चाहिँ त्यति उपयुक्त होइन कि जस्तो मलाई लाग्छ। जस्तो उहाँले महाभियोगको प्रस्ताव दर्ता गर्दाखेरि जुन किसिमका आरोप लागेका थिए उहाँले राजनीतिक दललाई नटेरेको, कार्यपालिकालाई नटेरेको, गुटबन्दी गरेको अनि त्यो सँगसँगै सुरक्षा निकायको प्रमुखको नियुक्तिमा म तपाईँलाई श्रृङ्खलाबद्ध रूपमा भन्छु उहाँको आरोप, अनि त्यसपछि उहाँले राजनीतिक दलमाथि लगाएको आरोप पनि तपाईँको माझ राख्छु म, त्यसपछि म छलफल गर्छु। अनि त्यसपछि उहाँले सुरक्षा निकायको प्रमुख नियुक्तिमा राखेको चासो, त्यसपछि व्यवस्थापिका संसदमा महाभियोगको प्रस्ताव दर्ता भयो र उहाँ भर्खरै केही दिन भयो निवर्तमान प्रधान न्यायाधीश हुनुभएको, त्यस पछाडि उहाँ लगत्तै उहाँले राजनीतिक दलहरूको प्रभाव दबाव, न्यायालयमा हुने भ्रष्टाचार, कालो कोटभित्र हुने अनैतिक काम, बार एसोसिएसनलाई राजनीतिक दलको पार्टीको भातृ सङ्गठन जस्तो अखडाको रूपमा उहाँले त्यस्तो किसिमको आक्षेप लगाउनु भएको छ। जस्तो सुरक्षा निकाय लगायतका अन्य अङ्गहरूमा एउटा यसको जुन एउटा दायरा हुन्छ, कति समयसम्म बोल्ने, कति बोल्ने, कति गोपनीयता राख्ने एउटा सङ्गठनको भन्ने हुन्छ, न्यायालयमा पनि हुन्छ होला नि त्यस्तो प्रकृतिको संरचना, त्यो किसिमको कानुन न्यायालयमा पनि हुन्छ होला नि। यो हेर्नुहोस्, यो कस्तो हो भन्दाखेरि व्यक्ति विषय वा व्यक्तिको स्वभावहरू अनुसार हुनसक्छ, तर एउटा कुरा के हो भन्दाखेरि मैले अघि सुरुमा पनि भन्दै थिएँ यो बेङ्गलोर प्रिन्सिपल्स भन्छ न्यायाधीशहरूको आचरण कोड अफ कन्डक्टको सम्बन्धमा, यसमा कतिपय कुराहरू उहाँहरूले पालना गर्नुपर्ने हुन्छ। त्यो उहाँहरूको स्थिति एउटा चाहिँ नि कस्तो हो भन्दाखेरि त्यसका आचरण सम्बन्धी जुन चाहिँ नि एउटा नियमहरू जो आफैले एउटा चाहिँ उहाँहरूले बनाउनु भएको हो, यो न्यायाधीशहरूको हाम्रो सर्वोच्चको फुल कोर्टले बेङ्गलोर प्रिन्सिपल्सलाई अडप्ट गरेर चाहिँ नि बनाएको छ। मैले यहीँ जोडेँ अनि श्रीमान कार्कीज्यूले त्यो सिद्धान्तलाई आत्मसात गरेर बोल्नु भएको छ कि सिद्धान्तलाई टेकेर बोलिरहनु भएको छ? मैले सुरुमै भने कि भने जज स्पिक्स थ्रु देयर जजमेन्ट, होइन न्यायाधीशले फैसलाबाट बोल्ने हो, उसको जे आफ्नो चाहिँ नि क्षमता ल्याकत उसको ज्ञान उसको चाहिँ नि एउटा चाहिँ नि उ सबै कुरा चाहिँ उसको फैसलाबाट मान्छेले मूल्याङ्कन गर्ने हो। त्यस कारण उहाँले सार्वजनिक रूपमा गरेको कुराहरूको खासै अब एउटा सर्टेन उसलाई त कन्जम्सनको हिसाबले ऊ होला, तर भोलि गएर अन्ततगत एउटा कालान्तरमा चाहिँ नि सुशीला कार्की एउटा कस्तो न्यायाधीश हुनुहुन्थ्यो भन्ने कुरा त उहाँको फैसलाबाट मान्छेले मूल्याङ्कन गर्छ, त्यो त आफ्नो ठाउँमा छ। श्रीमान कार्कीज्यूले बोलेका अ व्यक्तिहरू तपाईँले पनि सुन्नु भएको छ, त्यो त्यो स्वीकार्य छ होइन? यस्तो हो हेर्नुहोस्, अब मैले अघि पनि मलाई सायद अघि भने मैले पनि उच्च पदस्थ एउटा पदमा बसेका व्यक्तिहरूले अलिकति कस्तो भन्दाखेरि मैले भने कहिले कहिले उनीहरूसँग ज्यादै संवेदनशील कुराहरू चाहिँ उनीहरूको जानकारीमा रहन्छ, होइन? त्यस्ता संवेदनशील कुराहरू प्रकाश, अब यसलाई हेर्नुहोस् एउटा मोरालिटीको र एथिकल हिसाबले अथवा प्रोफेसनल व्यावसायिक हिसाबले नैतिकताको हिसाबले हेर्दाखेरि यो गर्नु ठिक होइन भन्न सकिन्छ, तर कानुनले चाहिँ नि वास्तवमा त्यस्तो चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि यो गरेकोमा अब कि कसैलाई गाली बेजती गरेको अवस्थामा, गाली बेजतीको स्थितिमा हाम्रो कानुनले मुद्दा दायर गर्न सकिन्छ। हेर्नुहोस् है, जो पक्षलाई गाली बेजती भयो भन्ने महसुस हुन्छ उसले गर्न सक्छ। अझै मैले तपाईँलाई अझै बढी यो सवालमा उच्च पदस्थ व्यक्ति पदमा बसेर बाहिरिसकेपछि त्यो सङ्गठनको मान मर्यादा र गोपनीयतालाई चाहिँ नि एक किसिमले तत्कालीन रूपमा माने एउटा तत्कालीन सर्ट टर्म चाहिँ गेन जस्तो देखिए तापनि लङ टर्ममा चाहिँ त्यो ड्यामेजिङै हो जस्तो मलाई लाग्छ। एउटा लामो दृष्टिबाट के भने एउटा प्रधान न्यायाधीशले त्यस्तो आचरण अपेक्षा गरिया हुँदैन, त्यसरी सार्वजनिकमा आएर एउटा पक्षको जस्तो होइन मैले अघि नै भने नि डिफेन्स एउटा लयर जस्तो किसिमले चाहिँ नि आफ्नो कुराहरू आफ्नै त्यो
उसको फैसला नै उसको बचाउ गर्छ यदि ठीक छ भने त्यही फैसलाले बचाउ गर्छ हैन त्यसकारण के भन्दाखेरि मैले भने अब त्यो चाहिँ नि एउटा उहाँले आफैले त्यो मर्यादा कति राख्ने सीमा कति राख्ने भन्ने कुराको उहाँलाई त्यो अलिकति कस्तो भन्दाखेरि असामान्य चाहिँ हो उहाँको यो उहरू तर यसलाई अब चाहिँ के भन्दाखेरि त्यो भन्दा बढी चाहिँ मैले के भन्न सक्दिन के त्यसको उहाँले आफैले जिम्मेवारी लिनुपर्छ त्यसको जस अब जस सबै भोरी उहाँले लिनुपर्छ हैन उहाँले आफूलाई कसरी प्रस्तुत गर्ने जस्तो कि अहिले उहाँले बार एसोसिएसनमाथि लगाएको आरोप अनि न्यायाधीशहरूमाथि लगाएको उहाँले गरेको टिप्पणी जुन आरोप छ त्यसलाई न्याय परिषद एन अन्तर्गत त्यो उहाँमाथि मानहानिको मुद्दा दर्ता हुन सक्छ कि सक्दैन अब त्यो चाहिँ नि हेर्नुहोस् अब गाली बेजतीको प्रश्न हुन्छ गाली बेजती भनेको यो फेरि चाहिँ सबूत प्रमाणका आधारमा चाहिँ त्यो वास्तविक हो होइन भन्ने सम्बन्धित पक्षले यो वास्तवमा मलाई चाहिँ नि सार्वजनिक रूपमा बेजती गर्न खोज्यो भन्ने कुरा उसले आधार प्रमाणहरू पुऱ्याएर जानुपर्ने स्थिति हुन्छ त्यस कारण मुद्दा चल्न सक्छ सक्दैन भन्ने कुरा त्यसमा डिपेन्ड गर्छ र अर्को कुरा के हो भन्दाखेरि बेसिकली चाहिँ नि सार्वजनिक अभिव्यक्ति अब को हकमा मैले अघि पनि पटक पटक भनिसकेँ किनभने न्यायाधीशहरूले सामान्य रूपमा यसरी चाहिँ आफ्नो फैसलाबाटै सबै कुरा बोल्ने हो सामान्य रूपमा यसरी गएर चाहिँ उनीहरूले चाहिँ हो कहिले कहिले के गरिन्छ भने रिटायर भएपछि होइन आफ्नो रिटायरमा चाहिँ हाम्रो अनुभवहरू उहाँको अभिव्यक्तिबाट दुई चारवटा कुराहरू चाहिँ म त्यसको सम्बन्धमा भन्न चाहन्छु जस्तो कि उहाँले राजनीतिक दलहरूको निश्चित राजनीतिक दलका मान्छेले यसरी चाहिँ मलाई चाहिँ दबाब दिए यो गर्नको लागि दबाब दिए भन्ने जस्तो अभिव्यक्ति जुन आयो त्यसलाई त उहाँले रेसिस्ट गर्ने हो नि त्यति मात्र होइन र अर्को कुरा के सुप्रिम कोर्टभित्र नै भ्रष्टाचारको जालो छ बार एसोसिएसन एउटा राजनीतिक दल संगठन हो मैले त्यही पोइन्टमा आउँदै थिएँ के भने अनि उहाँले के गर्नुभयो भने अधिकांश वकिलहरू केही वकिलहरू राम्रो छ भन्नु तर अधिकांश वकिललाई यस्तो किसिमले प्रेजेन्ट गर्नु हो कि उहाँ अधिकांश वकिलहरू चाहिँ नि बिचौलियाको काम गर्छन् दलालीका काम गर्छन् भने जस्तो अभिव्यक्तिहरू आए हालाकि उहाँ चाहिँ एउटा दुःखद कुरो के हो भने उहाँ पनि कानुन व्यवसायकै पृष्ठभूमिबाट आउनु भएको हो है हिजो उहाँको नियुक्ति पनि वास्तवमा यही प्रणालीबाट भएको हो होइन यदि उहाँले राजनीतिक चाहिँ नियुक्तिमा चाहिँ राजनीतिक उसको कुरा गर्नुहुन्छ भने उहाँको आफ्नै नियुक्ति पनि वास्तवमा सत्प्रतिशत गैर राजनीतिक थियो भन्न सकिने अवस्था पनि छैन होइन किनभने एउटा उहाँको चाहिँ सिनियर सबै किसिमको हिसाबले हेर्ने भने र अर्को कुरो चाहिँ के पनि हो भन्दाखेरि यदि अदालतमा न्यायाधीशहरू चाहिँ नि अलिकति स्वच्छ भयो भने होइन जसोसुकै तपाईँको यो के भने बिचौलियाको काम कानुन व्यवसायले गर्नुपर्छ भन्ने छैन उहाँका घरमा भेट्न आउने अनेक मान्छे हुनसक्छन् उहाँहरूका विभिन्न चाहिँ नि सम्पर्कका मान्छेहरू हुनसक्छन् माध्यमहरू अरू पनि हुनसक्छन् कालो बोट लाएर बिचौलियाको काम गर्नुपर्छ भन्ने छैन बिचौलियाको काम गर्न सक्ने विभिन्न अरू माध्यम हुनसक्छ व्यापारी हुनसक्छ व्यवसायी हुनसक्छ जो पनि हुनसक्छ है र अर्को कुरो के भन्दाखेरि यदि यो किसिमको व्यवहारलाई अब पानीमाथि हो एउटा कुरो निश्चित के छ भने हरेक प्रोफेसनमा हामी कहाँ देयर आर सम ब्ल्याक सिप कालो भेडाहरू छन् हरेक व्यवसाय हरेक पेसा र त्यो कुरालाई इन्कार गर्न सक्छौँ हाम्रै हाम्रो भनौँ न कानुन व्यवसायको आडमा पनि वास्तवमा यो कानुन व्यवसायभन्दा दलाली बढी गर्ने पनि होला न्यायाधीशमा पनि न्यायाधीशको चरित्रै नभएको व्यक्तिहरू पनि होला होइन न्यायाधीशहरू मात्र होइन दालज्यू छन् पनि छन् पनि भने यो किसिमको त्यस कारण के भन्दाखेरि सबैले वास्तविक रूपमा एउटा परीक्षा नै पास गर्नु पऱ्यो जस्तो कि भने सीताले जस्तो चाहिँ नि भनौँ न रामायणमा अग्नि परीक्षा दिनु पऱ्यो भने होला थोरै मान्छे होला न्यायाधीशमा पनि र थोरै वकिलहरू होला होइन अथवा थोरै त्यस्तो हाम्रो समाजमा थोरै मान्छे होला जो चाहिँ के भन्दाखेरि त्यो अग्नि परीक्षाबाट पार गरेर आउन सक्ने होइन जहाँसम्म कुरा के छ भने भ्रष्टाचारको कुरा पनि उहाँले उठाउनु भएको छ होइन भ्रष्टाचार वास्तविक रूपमा भन्यो भने कसको लागि चाहिँ यो भ्रष्टाचार भन्ने चिज चाहिँ प्रिय छ कसैलाई छैन नि भ्रष्टाचार भन्नेले रोगले चाहिँ मुलुकलाई पनि एउटा जीर्ण बनाएको छ नि यो कुराको त सबैले विरोध गर्छन् नि तर कुरो के हो भन्दाखेरि वास्तविक रूपमा भ्रष्टाचार
को संबंध में तब को अथवा अरु किसिम का अपराधर को संबंध में प्रहरीले समाएर ल्याउने पक्रेर ल्याउने व्यक्तिहरु सबै अपराधी नै हुन् भन्न पनि सक्दैन। यदि त्यस्तो अपराधी हुन् भने पनि किन अदालत आइरहनु पर्यो? प्रहरीले नै कारवाही गरि भइहाल्छ। त्यहाँ तपाईँको प्रमाणहरूको परीक्षण गर्ने, प्रमाणको मूल्याङ्कन गर्ने, यदि प्रमाण र उसको मूल्याङ्कन नगरिकन फैसला चाहिँ गर्ने हो भने त्यो एक किसिमको कस्तो भन्दाखेरि अदालतको किन सरोकार होइन? त्यो त प्रहरीले पनि गर्न सक्छ, समात्र ल्याए मान्छेलाई अपराधी हो ल तँलाई जागिदिउँ भनेर होइन। तर कुनै समातेर प्रहरीले जुन समात्र ल्याएको हुन्छ, अभियोजनकर्ताले जसको विरुद्धमा अभियोजन लाएको हुन्छ, त्यसलाई न्याय र कानुनको परखमा चाहिँ नि र प्रमाणको आधारमा केलाउन सक्ने क्षमता भएको न्यायाधीश चाहियो। त्यस कारण त्यसलाई त्यहाँ र त्यसबाट इन्साफ सबभन्दा ठुलो कुरा के हो? इन्साफ परे परेन, निर्दोष मान्छे पर्नु भएन, दोषीले उन्मुक्ति पाउनु भएन। तर के भने एउटा भनौँ न तपाईँको के भने यो थ्रोइङ द बेबी विथ द बाथटब भन्छ नि, यो पानी बच्चाले नुहाएपछि त्यो बाथटबमा होइन त्यो पानी फाल्नुको सट्टा बच्चै फाल्ने किसिमको हिसाबले चाहिँ मैले यो चाहिँ अलिकति कस्तो भने यो संवेदनशील विषय हो। के अरे व्यक्तिको यसमा मौलिक अधिकारको कुराहरू आउँछ, निर्दोष व्यक्तिहरू पनि यसमा चाहिँ पीडित भएका छन्, हामीले देखेका छौँ हाम्रो समाजमा होइन, कतिपय अवस्थामा गलत ढङ्गले चाहिँ अभियोजनहरू लागेका छ, प्रमाणहरूको सही मूल्याङ्कन भएको छैन। हाम्रो चाहिँ के भने अहिलेसम्मको अनुसन्धानको पद्धति हेर्ने हो भने प्रिमिटिभ खालको छ, मान्छे पक्रियो समाज एउटा किसिमको एउटा के भने त्यस कारण यो कुरामा पनि रिफर्म हुनु, किनभने हाम्रो मुलुकमा रिफर्महरू त्यस कारण मैले भने जस्तो तपाईँको हरेक क्षेत्रमा पुनर्विचारको पुनर्विचार मात्रै होइन, तपाईँको के भने कच्चा पदार्थ तपाईँले जस्तो एउटा कुनै कारखानामा होइन उत्पादन कच्चा पदार्थ राम्रो भए तयारी वस्तु तपाईँलाई राम्रो आउँछ फाइनलबाट, तपाईँको कच्चा पदार्थ र मेटेरियल नै अलि क्वालिटी नभएको गुणस्तर नभएको भयो भने फाइनल प्रडक्ट तपाईँले धेरै आशा गर्न सक्नुहुन्न। हामी कहाँ समस्या के छ भन्दाखेरि न्यायपालिकामा यो लामो समयदेखि चाहिँ एउटा कस्तो देखियो भने हामी अब खिलराज रेग्मीजी प्रधान न्यायाधीशबाट पद दिन राखेर प्रधानमन्त्रीमा जानुभयो, द्याट वाज अल्सो कुन कुन संविधान र कुन कानुन अन्तर्गत जानुभयो यो संविधान कानुनहरू कस्तो भयो भन्दा मान्छेहरूलाई समय हाम्रो राजनीतिक परिस्थितिहरू पनि त्यस्तै बन्दै गए, अनि अदालतलाई पनि एक किसिमको छुट भएको जस्तो राजनीतिक परिस्थितिहरू जस्तो कमजोर हुँदै गए नि अदालतले पनि एक किसिमको छुट पाएको जस्तो राजनीतिक दलमा जस्तो प्रवृत्तिको विकास संस्कृतिको संस्कारको विकास भयो त्यस्तै पनि बढ्दैछ। र अर्को कुरो के हो भन्दाखेरि अदालतमा जस्तो के भने न्यायाधीशहरूलाई सर्टेन डिस्क्रिप्सन हुन्छ, स्वविवेकले अधिकार हुन्छ तर स्वेच्छाचारी अधिकार हुँदैन। हामीले छुट्याउनु के पर्छ भन्दाखेरि स्वविवेक हुन्छ, स्वेच्छाचारी स्वविवेकले अधिकार हुन्छ, स्वेच्छाचारी अधिकार हुँदैन। डिस्क्रिप्सन भनेको एउटा विजडम एउटा माइन्ड प्रयोग गरेर त्यसमा चाहिँ तपाईँले एउटा चाहिँ नि विवेक प्रयोग गरेर गर्न सक्ने केही अधिकार दिएको हुन्छ स्वविवेक विवेकले प्रयोग। त्यस कारण हामी यसो शब्द के भन्छ स्वविवेक विवेकलाई प्रयोग गर्नुपर्छ। आफूले जसरी मन लाग्यो त्यसरी गरे हुन्छ होइन, त्यस कारण विजडम एउटा के भने आर्बिट्ररी काम गर्नु र डिस्क्रिप्सनरी काम गर्नुमा भिन्नता हुन्छ। त्यस कारण यो कुराहरूलाई डिस्क्रिप्सनको कुरा पनि उहाँले पटक पटक उठाउनु भएको छ, किनभने अदालतको प्रधान न्यायाधीशलाई डिस्क्रिप्सनरी राइट हुन्छ, हुन्छ सबै ठाउँ हुन्छ संसार पनि हुन्छ, जजेसहरूलाई सर्टेन कुराहरूको डिस्क्रिप्सनरी राइट हुन्छ। तर त्यो डिस्क्रिप्सन भनेको विवेकमा आधारित हुनुपर्छ होइन, युक्तियुक्त हुनुपर्छ। त्यो कुरा चाहिँ स्वेच्छाचारी हुनु हुँदैन भन्दाखेरि जस्तो मैले जानको लागि एउटाको लागि एक किसिमको प्रक्रिया अर्कोको लागि अर्को किसिमको प्रक्रिया भयो भने यो स्वेच्छाचारी यतिसम्म भन्नुभएको छ कि सुप्रिम कोर्ट पुगेको जो न्याय खोज्न पुग्छ न्यायाधीशले नमस्कार जुन शैलीमा गर्छ त्यो शैलीबाट थाहा हुन्छ कि भ्रष्टाचार र अनियमितता त्यहाँभित्र लुकेको हुन्छ कुन असम्म, त्यसरी उहाँले
किटानी का साथ भन्नुभएको छ त्यति मात्र मैले भन्न खोजेको उहाँलाई मैले तपाईसँग अलि यो विषयमा गम्भीरताका साथ छलफल गर्नुको मेरो ध्येय चाहिँ यस्ता आम मानिसहरूको अन्तिम विश्वास हो न्यायालय अन्तिम विश्वास हो न्यायालय राज्यसँग विश्वास नहुँदाखेरि मानिसहरू न्यायालय पुग्छन् र विश्वास गर्छन् त्यो क्षेत्र भोलि यसरी उधाङ्गो बन्दै गयो भने नेपालको न्यायालयको हालत के हुन्छ भन्ने मेरो चिन्ता हो दुःखद कुरा हो वास्तवमा हामी एउटा स्वच्छ सक्षम स्वतन्त्र न्यायपालिका होइन हामी के भने एउटा न्यायाधीशहरूलाई चाहिँ नि उच्च सम्मान गर्छौँ उहाँहरूको एउटा के भने तर त्यो सम्मान भनेको के हो केमा आधारित हुन्छ भने उहाँहरूको ज्ञानमा उहाँहरूको क्षमतामा होइन उहाँहरूको विद्वत्तामा आधारित हुन्छ एउटा पदमा मात्रै आधारित हुँदैन होइन कोही मान्छे कोही पदमा पुग्दैमा त्यो पदको उसले चाहिँ नि त्यस कारण के भने त्यसको त्यो न्यायाधीश भन्ने चिज एउटा के भने बसेर उहाँले चाहिँ नि के भने एउटा गम्भीर प्रकृतिको अलिक अध्ययन गर्ने अध्ययनशील होइन हामीले एउटा दिमागमा कल्पना कस्तो गर्छौँ भने यस्तो होला तर त्यो किसिमको चाहिँ नि अफसोस के छ भन्दाखेरि अहिले कता कता चाहिँ के भने भ्रष्टाचारको कुराहरू पनि यसलाई पूर्ण रूपमा इन्कार गर्न सकिँदैन तर जति यो के छ भन्दाखेरि यसलाई कोट्याएर हामीले अनुमति गर्ने कुरा हो जस्तो के भने यो कुरामा यस्तो हुनुपर्ने एउटा किनभने नियम कानुनहरू केही हदसम्म प्रिडिक्टेबल हुन्छ यसलाई हामीले चाहिँ कि भन्न सक्छौँ यस्तो यस्तो केसमा त यो कानुन लाग्छ यो हुन्छ यस्तो फैसला हुन्छ भन्ने प्रिडिक्ट गर्न सकिन्छ होइन तर त्यस्तो केसेसहरूमा पनि तपाईँको चाहिँ जहाँ डिरेल गरिन्छ होइन अनि उहाँहरू ढिलाइको कुरा गर्नुहुन्छ न्यायाधीशहरू उहाँहरूकै कारणबाट पनि मुद्दामा ढिलाइ भएको प्रशस्त उदाहरण हामीसँग छ होइन जस्तो के भने जस्तो पनि उहाँहरू पक्षलाई हेरेर फेभर गरेर आदेशहरू गरिदिने मुद्दा लम्बाइदिने उहाँले भनेका केही कुरा सत्य हुन् होइन कसै अब यो चाहिँ उहाँले भन्नुभयो बेन सपिङ गर्ने भन्ने कुरा पनि उहाँको अभिव्यक्तिमा आएछ यसको दुईवटा कारण छ एउटा कुरा के हो भन्दाखेरि बेन सपिङ एउटा चाहिँ आफ्नो फेभरमा गराउने कारणले होइन बेन सपिङ गर्ने यो गलत हो गलत हो यसरी गर्नु गलत हो तर त्यो किसिमको प्रत्यावर्ति किनभने अनि यो एउटा चाहिँ आफ्नो फेभरमा अर्को चाहिँ के भने यो अलिक रिजिड खालको न्यायाधीश छ यो अलिकति कन्जर्भेटिभ खालको न्यायाधीश छ यस्तो मुद्दामा यसको पहिला नै यस्तो धारणा पहिला नै व्यक्त भइसकेका छ त्यस कारण सकभर त्यसको मेजमा नपरोस् भनेर एक किसिमको प्रयास गरिन्छ तर एउटा कुरा के भन्दाखेरि यो सिस्टममा कता कता चाहिँ नि हामीले के भन्दाखेरि फेथको रास विश्वासको र चाहिँ रास सङ्कट भएको हो सुनिएको र चर्चा भयो त्यो दुःख भ्रष्टहरूले गर्दा न्यायालय अङ्ग भङ्ग चाहिँ भइसकेको अवस्था चाहिँ होइन हेर्नुहोस् यस्तो हुन्छ अब धेरै हदसम्म तपाईँको के भने न्यायपालिकामा अहिले कस्तो भन्दाखेरि पछिल्लो चरणहरूमा गएर चाहिँ के भने जस्तो न्यायाधीश नियुक्ति एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि मैले भनेको यति सिम्पल कुरामा यति सरल कुरामा किनभने एउटा कमसेकम बाहिरबाट लिएर यति वर्षदेखि काम गरेको एउटा तथ्याङ्क पनि लिनु नपर्ने जसलाई टिपेर जहाँबाट ल्याएर जसलाई कुर्सीमा राखिदिए पनि हुने भएपछि तपाईँले योभन्दा राम्रो के पाउनुहुन्छ श्रीमान कार्तिकै पालामा राजनीतिक भागभन्डामा न्यायाधीश नियुक्ति भएको त्यति ठुलो विवाद चर्चा भयो भने त विगतदेखि नै तर कुलमकुला दल त्यसै पछि सरकार दलका नेता एउटा प्रधान न्यायाधीशको सहभागिता न्यायाधीश नियुक्ति भयो भनेर हामीले समाचार बनाउन बाध्य हुनु पर्यो यो सम्पूर्ण दोष हेर्नुहोस् न्यायपालिकालाई दिनु पनि ठिक होइन कारण किन भन्दाखेरि अदालत कमजोर हुनुको कारण के भने कतिपय अवस्थामा हेर्नुहोस् सर्वोच्च अदालतमा चाहिँ न्यायाधीशहरूको जम्मा पाँच छजना न्यायाधीशहरूले काम गरेको परिस्थितिमा राज्य त्यसप्रति संवेदनशील नै थिएन होइन माने एउटा न्यायपालिकाको महत्त्व राज्यले पनि त्यत्तिकै एउटा उच्च स्थान दिनुपर्छ न्यायपालिकालाई त्यसको महत्त्व बिस्तारै बिस्तारै मान्छेमा एक किसिमको के भने सायद त्यहाँ फ्रस्ट्रेसन पनि आयो त्यसपछि विकृति पनि बढ्यो मान्छेमा यो के भने त्यहाँ मुद्दाको सङ्ख्या बढ्दै थियो न्यायाधीशको सङ्ख्या कम थिए होइन ट्याकल गर्न सकिने थिएन अब त्यसको सबै अब हो विकृति अब भनेको चाहिँ के भन्दाखेरि यो जो भ्रष्टाचार गर्नेमा हेर्नुहोस् प्रवृत्त छन् अदालतमा कस्तो छ भने भ्रष्टाचार विभिन्न तरिका छन् कोही वकिललाई विशेष चाहिँ नि फेभर गर्ने न्यायाधीश पनि हामीले देखाएको छौँ खास खास वकिललाई व्यवसायीहरूलाई
वकिलहरूमा पनि त्यो प्रवृत्ति देखिया छ कि भन्दाखेरि न्यायाधीशलाई रिजाएर चाहिँ होइन उसलाई अनुगृत गरेर चाहिँ आफ्नो माने सामान्य रूपमा फेभर माने ज इन जनरल चाहिँ उसलाई फेभर गर्ने त्यस्तो किसिमको अब त्यसमा लिए खाए दिए भन्ने कुरा चाहिँ हामी किटानी साथ भन्नु सकिँदैन है यो प्रवृत्तिहरू छ यसलाई सर्प चाहिँ न्यायाधीश कानुन व्यवसाय दुइटै चाहिँ सतर्क हुनुपर्छ यो कानुन व्यवसायको पनि राम्रो होइन कि एउटा समाजले उनीहरूलाई चाहिँ के भने कानुन व्यवसाय एउटा सोसल इन्जिनियर हो र फेरि वास्तविक रूपमा भने उसले चाहिँ एउटा विभिन्न चाहिँ उसमा चाहिँ अदालतको सहयोग पनि हो होइन अध्ययन गरेर आएर विभिन्न काम गरेर आएर उसले आफ्नो बसहरूबाट न्यायाधीशहरूले कानुन व्यवसायी त्यो सँगसँगै त्यसको एक अर्का बिचको समन्वयको आवश्यकता पर्छ तर त्यो सँगसँगै यो पछिल्लो समय राज्य एउटा निर्णय गर्छ अदालत त्यसलाई उल्टाइदिन्छ यो पछिल्लो समय स्थानीय तहको सङ्ख्या वृद्धिमा पनि त्यस्तै भयो मैले पछिल्लो उदाहरण मात्रै प्रस्तुत गरेको प्राय श्रृङ्खलाबद्ध यो पछिल्लो श्रृङ्खलाको जुन देखियो सुप्रिम कोर्टको निर्णय जहाँ अहिले राजनीतिक अवरोध त्यही कारणले भइरहेछ दोस्रो समय स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन भनेर संशय देखिएको छ यस्तो हो हेर्नुहोस् सबै विषयवस्तु एउटै हुँदैनन् हेर्नुहोस् कि कहिले कहिले राज्यले संविधान र कानुनलाई उल्लङ्घन गरेको पनि हुन्छ र त्यसमा अदालतले चाहिँ राज्यलाई खबरदारै गर्नुपर्छ संविधान र कानुन अन्तर्गत रहेर काम गर भन्नै पर्छ कहिले कहिले के हुन्छ भने यदि राज्यले चाहिँ संविधान र कानुनभित्र रहेको कुरामा अदालतले अतिरिक्त सक्रियता अथवा अनावश्यक गर्दाखेरि आलोचनामा आउँछ राज्य र अदालत दुइटै आलोचनामा आउँछ पहिलो संविधान सभा पहिलो संविधान सभा पनि त्यही कारणले सुप्रिम कोर्टकै कारणले कोल्याप्स भयो उसले दायरा सीमित गरिदियो यति समयसम्म तिमीहरूले नयाँ संविधान बनाइसक्नुपर्छ भन्यो त्यस पछाडि फेरि यो दोस्रो संविधान सभाको निर्वाचन भयो अब फेरि स्थानीय तहको निर्वाचनमा त्यही समस्या देखेको छ स्थानीय तहको सङ्ख्या वृद्धि गर्ने र असन्तुष्ट पक्षलाई निर्वाचनमा सहभागिता गराउनको लागि राज्यले 22 सङ्ख्या वृद्धि गर्यो सुप्रिम कोर्टले रोकिदियो राजनीतिक निर्णयमा पनि अदालत प्रवेश गर्दाखेरि अलिकत मुलुक सुन्नुहोस् न तपाईँको कस्तो भने यसको चाहिँ यसको यो निर्वाचन क्षेत्र यसको आयोग थियो कम उयसबाट चाहिँ तपाईँको चाहिँ निर्वाचन क्षेत्रहरूको सम्बन्धमा एउटा फेरि एउटा प्रथम चरणको निर्वाचन सकिसकेपछि राज उसको पछाडि बाध्यता होला पोलिटिकल कम्पन्सन होला तर पोलिटिकल कम्पल्सन चाहिँ होइन राजनीतिक बाध्यताहरू हुन सक्छन् तर सबै राजनीतिक बाध्यता चाहिँ के भने कानुन र संविधान बमोजिम त्यसले चाहिँ त्यसलाई स्थान दिन सक्छ भन्ने छैन अब तपाईँले भन्नु संविधान सभा पहिलो चाहिँ यसलाई 2 थपिदिएको पनि हो नि अदालतले जुन थियो नि त संविधानमा अब 2 समयावधि आफैले निर्धारण गरे हो नि त 2 आफैले संविधान निर्माण गर्न सकेनन् 2 थप्दा पनि निर्माण गर्न सकेपछि पदाधि पहिले अघि नै सुरुमै पनि भनिसकेँ के भने राजनीतिक सङ्कट मुलुकलाई चाहिँ धकेल्नलाई कहिले कहिले अदालतले चाहिँ के भन्दाखेरि संविधान र कानुनभन्दा बाहिर गएर भूमिका खेलाएको देखिन्छ कहिले कहिले चाहिँ के भन्दाखेरि कहिले कहिले अदालतले खास खास मुद्दामा पनि संविधान र कानुनभन्दा बाहिर गरेको जुन दोस्रो संविधान सभाको निर्वाचन पनि एउटा हामीसँग नजिर छ त्यो सँगसँगै अब म अर्को एउटा विषय प्रश्न जोड्छु तपाईँलाई थुप्रै मुद्दाहरू छन् 300,000 मुद्दाहरू छन् तर ती महत्त्वपूर्ण मुद्दाहरू पनि प्राथमिकतामा पर्दैन तर राजनीतिक मुद्दा चाहिँ किन अदालतको बढी प्राथमिकतामा पर्छ भन्ने सवाल चाहिँ उठिरहन्छ त्यसको कारण र कारक तपाईँ पछाडि के देख्नुहुन्छ होइन एउटा कुरा यस्तो हो हेर्नुहोस् एउटा चाहिँ के भन्दाखेरि अदालतमा अथवा खास गरी सर्वोच्च अदालतमा चाहिँ के भन्दाखेरि कलजिस तोक्ने पेसीको सूची निकाल्ने भनेको प्रधान न्यायाधीशको डिस्क्रिप्सन हो मैले अघि नै भने डिस्क्रिप्सन उहाँले विवेकयुक्त ढङ्गले कहिले कहिले कस्तो हुन्छ भने मुलुक गम्भीर सङ्कटमा पर्न सक्छ मुलुकमाथि गम्भीर सङ्कट आउन सक्छ त्यसलाई त्यस कारण छोटो समयमा निरूपण गर्नुपर्छ भन्ने अवस्था भयो भने कहिले कहिले त्यस्ता प्रकृतिका मुद्दालाई प्राथमिकता दिनु पनि पर्छ
तर कहिलेकाहीँ यस तर यस्ता मुद्दा सबै स्वार्थ पनि जुडिएको हुन सक्छ, जस्तो आईजी मुद्दा गरेका छन् पनि भनिन्छ, आईजीको मुद्दा अथवा आईजीको नियुक्तिले मुलुक गम्भीर संकटमा पर्ने अथवा एउटा सीमान्तकृत वर्गलाई त्यसले ठुलो असर गर्ने अथवा वातावरणमा ठुलो किसिमको छे हुने उपभोक्ताहरूलाई चाहिँ नि ऊ हुने किसिमको प्रकृतिको मुद्दा थिएन, त्यसलाई त्यसलाई एक्सपिडिसियस प्रोसेसबाट होइन द्रुत गतिबाट चाहिँ छिनोफानो गर्ने कुनै मुद्दा चाहिँ तपाईँको वर्षसम्म नहुने उनीहरूलाई द्रुत त्यो दिँदाखेरि पनि जस्टिफिकेसन हुनुपर्छ, त्यसमा विवेकयुक्त आधारहरू हुनुपर्छ, यदि विवेकयुक्त आधारहरू छैनन् भने अनेक प्रश्न उठ्छ। यी सबै विषय प्रसङ्ग आज मैले छलफल गर्नुको कारण चाहिँ न्यायालयमाथि नियोजित प्रभाव र दबावको श्रृङ्खला कहिलेदेखि प्रारम्भ भएको दाजु? यो हेर्नुहोस्, सुरुमा तपाईँको 47 सालको संविधान आयो होइन, त्यो बेलामा पनि तपाईँको के भन्दा केही हदसम्म थियो, तर विगतमा कस्तो हुन थाल्यो भने तर त्यो बेलामा एउटा कुरा के थियो भन्दाखेरि एउटा कुरा हामीले देखेको के थियो भने राजनीतिक नेताहरूले प्रधान न्यायाधीशलाई सोझै गएर चाहिँ यसो गर भन्न सक्ने त्यति हिम्मत राख्नुहुँदैनथे होइन, अब कुनै सदस्य मार्फत कुनै ऊ मार्फत गर्थे। पछिल्लो क्रममा गएर चाहिँ हेर्दाखेरि कस्तो भयो भन्दाखेरि झन्डै झन्डै अब पहिला प्रधान न्यायाधीशहरू माने भनौँ रिटायरमेन्टभन्दा अगाडि राजनीतिक नेताहरूकोलाई भेट्ने भन्ने पनि विरलै थियो, अब अहिले चाहिँ कस्तो देखिन्छ भने न्यायाधीशहरू पनि भेट्ने नियुक्ति हुने न्यायाधीश नियुक्ति भएपछि टिका लगाउन जान्छ, टिका लगाउन पार्टी कार्यालयमा धाउँछन्, यस्तो अवस्था छ। यतिसम्म कि अहिले पछिल्लो एउटा विषय मैले जोड्ने पर्छ, रोल क्रममा रहनुभएका प्रधान न्यायाधीशको जन्ममिति र शैक्षिक प्रमाणपत्रको अहिलेसम्म छानबिन भइरहेछ, यस्तो अवस्थामा छौँ हामी। अब यस्तो न्यायालयको न्यायालय यस्तै न्यायालय अगाडि बढ्यो भने देशको न्यायालयको हालत के होला, अवस्था कस्तो होला, चिन्ता यहाँनिर देखिएको छ। थोरै कुरा जोड्न चाहन्छु, यो के भन्दाखेरि अब यत्रो वर्ष उहाँले जाहिर खाइसक्नु भयो होइन, अब मलाई के भन्दाखेरि ठिकै छ, उहाँको उमेरको अथवा प्रमाणपत्र शैक्षिक प्रमाणपत्रको विषयमा केही प्रश्नहरू थियो भने त्यही बेलामा समयमा उठ्नुपर्ने हो र ठिकै छ, अहिले पनि उठ्न सक्छ त्यो कुरा यदि त्यस्तो छ भने। तर मिडियाले अब यतातिर के देख्यो भन्दा हामीले बाहिरबाट हेर्दाखेरि जे देखिने त्यही हेर्ने हो, हामीले प्राइमरी फिजिक बाहिर जे देख्छौँ त्यही भन्ने, भित्रको कुरा त हामीलाई थाहा हुँदैन। अब सर्वोच्चको प्रवक्ताबाट पनि वक्तव्य आयो, न्याय परिषदको सचिवबाट पनि वक्तव्य आयो कि प्रमाणपत्र हामीसँग सुरक्षित छ भनेर, जहाँसम्म उमेरको प्रश्न हो, उमेरको प्रश्नको सम्बन्धमा हामीले पनि बारको एउटा सर्वोच्च बारको हिसाबले हामीले केही केला डकुमेन्टहरू हेऱ्यौँ, त्यसमा चाहिँ के छ भन्दाखेरि हो उहाँको के रहेछ भने 30 सालमा चाहिँ नागरिकता प्रमाणपत्र लिएको, त्यसमा 21 वर्ष भनेर उमेर लेखिएको रहेछ, तर उहाँको शैक्षिक प्रमाणपत्रमा 10 साल भनेर नै छ, त्यसले गर्दा 9 साल भन्ने अर्थ लाग्यो, अब 9 साल तर शैक्षिक प्रमाणपत्रमा 10 साल लेखेको पाइयो, र न्याय प्रशासन ऐनअनुसार यसलाई निरूपण गर्नुपर्ने हो, न्याय यो न्याय परिषद है, न्याय परिषद ऐनले प्रश्न चाहिँ त्यहाँबाट त्यो पनि ऐनको व्यवस्था पनि हामीले हेऱ्यौँ, र मैले तत्कालीन भनौँ न अहिले निर्वर्तमान प्रधान न्यायाधीशलाई पनि भने कि यसलाई त न्याय परिषदमा लगेर यो विषयलाई टुङ्ग्याउनुहोस्, पत्र पत्रिकामा यो यस्तो आउनु न्यायाधीशहरूको विवादको विषय चाहिँ नि यो एउटा अदालतप्रतिको आस्थामा जनताको एउटा आस्थामा चाहिँ यसले छे गर्छ जे हो आफ्नो टुङ्ग्याउनुहोस् भनेर महत्त्वपूर्ण समय दिनुभएकोमा र समय र संवादमा सहभागिता जनाइदिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु, यहाँलाई पनि धन्यवाद मलाई केही कुरा भन्न दिनुभएकोमा, आफ्नो कुराहरू व्यक्त गर्न दिनुभएकोमा। आजमै विशेष त न्यायालयमाथि देखिएको सङ्कट, कार्यपालिका व्यवस्थापिका र न्यायालय न्यायकर्मी बिचमा देखिएको समस्या र त्यो सँगसँगै अहिले पछिल्लो समय विभिन्न नियुक्ति प्रक्रियामा सरकार अथवा राज्य र सर्वोच्च अदालत बिच देखिएको टकराव र त्यो सँगसँगै समग्र नेपालको न्याय प्रणालीको विकास र विस्तार कसरी हुँदैछ भन्ने सवालमा हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष एवं अधिवक्ता शैलेन्द्र कुमार दाहाल। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला, नमस्ते।